सबैभन्दा प्रतिगामी विगत र वर्तमान चाहिँ शेरबहादुरको हो। तर यो आरोप हुनेले केपी ओलीमाथि लगाइदिए। अब मैले भने होइन, मैले केपी ओलीको अनुमान भनिदिए। यस्तो कुरा भन्दै हिँड्नु कतिको उचित हुन्छ भोलिको लागि भनेको मेरो लागि त केही फरक परेन, मैले त 60 नागिसकेँ। पुनर्विचार गर्नुको मतलब नो हुन्छ के भनेको राष्ट्रपतिले चाहँदाखेरि अझै पनि यो विधेयक रोक्न सक्ने ठाउँ चाहिँ 100% छ। दुईटा ठाउँ छन् अहिले पनि। म राष्ट्रपतिको सूत्र लाने भन्ने थिएँ, हाई टाइम छ तपाईँले एउटा निर्णय अब गर्नुपर्छ देशको लागि। यिनीहरू त उनीहरूले भनेको नहुने बित्तिकै महाभियोगको डन्डा यसो गरिहाल्छन्। जस्तो उनीहरूले लोकमानलाई त्यही गरे, भाग्रे भाग भए, सुशीला कार्कीलाई त्यही गरे, हतियार उठाइन्। अब सोलेन्द्र शमशेर राणा बिचरा उठाउने, त्यस्तो किन उठाउने? त्यस्तो भयो भने हामी अगाडि आउँछौँ, श्रीलङ्का बनाउँछौँ, विद्या भण्डारीलाई कार्यकारी राष्ट्रपति बनाउँछौँ। त्यसो भने आफूले चाहिँ जे पनि गर्न पाइन्छ। जोखिम भनेको के हो? जोखिमले त इतिहास भन्छ नि त। जङ्गबहादुरले जोखिम लिएको हुनाले राणा वंश चल्यो होइन त। जोखिमकै बिचबाट त इतिहास बनेको हुन्छ नि। मान्छेले कसरी इतिहासको निर्माण गर्छ त? राष्ट्रपतिले गर्ने निर्णयमा जनभावनाको मर्म पनि अभिव्यक्त भइदिनुपर्छ भन्ने त्यो मेरो व्याख्या छ। जनभावना त्यहाँ प्रतिबिम्बित हुनुपर्छ। जनभावना राष्ट्रपति भनेको एउटा मूर्ति होइन, मूर्ति होइन नि त, त्यहाँ विवेक हुनुपर्छ त्यहाँ। किनभने यो गम्भीर स्टेट, यस हेड अफ द स्टेट भयो। हेड अफ द स्टेटले चाहिँ गम्भीर दीर्घकालीन असरको विषय जहाँ जनताको भावना पनि अभिव्यक्त छ, त्यसमा रिथिङ्क गराउन सक्ने मैले देख्दा गुन्जाइस राष्ट्रपतिलाई हुन्छ। कमसेकम 5-7 लाख वंशजको आधारमा अथवा जन्मको आधारमा 15 लाख जति चाहिँ एनआरएनले यो नागरिकताबाट फाइदा लिने भन्ने मैले आज अहिले आउने बेलामा एउटा पेपरको हेडिङ देखेँ। अब 15 लाख एनआरएन भनेका को हुन्? तिनीहरूलाई नागरिकता दिनुपर्ने अवस्था कहाँबाट आयो, किन आयो, त्योमा मैले गम्भीर तरिकाले हेरेको छैन। अब जो जन्मसिद्ध चाहिँ नागरिकता पाउनुपर्नेहरू हुन्, जन्मसिद्ध नागरिकता पाउनुपर्नेहरू त आधिकारिक व्यक्तिहरू हुन्। उनीहरूले नागरिकता पाउनबाट वञ्चित हुनुपर्ने त कुनै पनि कारण छैन। वैवाहिक आधारमा आएका जो विदेशी महिलाहरू हुन्, ती महिलाहरूलाई नागरिकता दिन जुन खालको हतारो हामीले यहाँ गऱ्यौँ त्यसको के अर्थ मैले त्यो बुझेको छैन। किनभने कुनै पनि मुलुकमा यति सजिलो विधिबाट नागरिकता दिइँदैन। जस्तो भारतमै पनि 7 वर्षमा प्रक्रिया सुरु हुन्छ। भुटानमा वैवाहिक सम्बन्धबाट गएकी महिलाबाट जन्मेको सन्तानले नागरिकता पाएपछि बल्ल उसले नागरिकता पाउने प्रक्रिया सुरु गर्नुपर्छ। जबकि त्यही भुटानको सुरक्षा र परराष्ट्रको जिम्मा इन्डियाले लिएको छ। त्यही इन्डियासँग उसले लिएको छ, तर ऊ नागरिकतामा त्यति कडा छ भनौँ, त्यहाँ त्यो कठोर छ। छ हैन? जस्तो पाकिस्तान र मालदिभ्समा कस्तो छ, वैवाहिक सम्बन्ध गरेर जाने महिलाको सबैभन्दा पहिला चाहिँ धार्मिक कन्भर्जन हुन्छ, त्यसपछि नागरिकताको प्रक्रिया सुरु हुन्छ। त्यो पनि कम्तीमा 5 वर्षभन्दा उतै छ। त्यो त 5 वर्षभन्दा मिनिमम त सार्क राष्ट्रमा कुनैमा पनि छैन हैन डाक्टर साहब? प्रष्टै हामी देखिरहेका छौँ। भने नेपालमै मात्रै आजको भोलि किन नागरिकता दिनुपर्ने चित्तबुद्धो कारण चाहियो नि त। हामीले चाहिँ कोही दुलै चाहिँ वैवाहिक सम्बन्ध गरेर यहाँ आउँछन् अनि उनीहरूलाई नागरिकता दिनमा ढिङ्ग्याइ गर्नुपर्ने, विरोध गर्नुपर्ने, हामीले त्यस्तो कसम खाएको कुरा त केही पनि होइन नि। तर विश्वव्यापी रूपमा हेऱ्यो भने योभन्दा अरू चाहिँ प्रचलन नै छैन। कहीँ पनि गयो भनेदेखि यहाँ यो जुन राजकुमार ह्यारीकी जुन दुलै हुन्, उनले नागरिकता पाउनको लागि 8-10 वर्ष पर्खिनु पर्दो रहेछ युकेमा राजकुमारीले। किनभने त्यहाँ त सबै सोसियल वेलफेयर चाहिँ ट्याक्स पेयरहरूको मनीबाट जान्छ। अनि त्यो अनुसार त्यो नागरिक हुने बित्तिकै त अनेक किसिमका सुविधाहरू उसले पाउनुपर्ने हुन्छ, जसले केही पनि कन्ट्रिब्युसन गरेको छैन। त्यसले त्यो सुविधा कसरी पाउँछ भन्ने तर्क रहेछ त्यहाँ। युकेको कुरा म गर्दैछु। राजकुमारी ह्यारी थिएन अमेरिकन, जसले बिहा गरेर आइन् त्यहाँ। राजकुमारीले समेत 8-10 वर्ष कुरै पछाडि नागरिकता प्राप्त गर्छ। नो वे, उपाय छैन। अनि यहाँ चाहिँ अहिले नागरिकता दिनुपर्ने त्यस्तो कारण। अब मैले यो कुरा भने होइन, मलाई नै मधेस विरोधी भनिदिन्छन्। हिजो चाहिँ यो जातीय राज्यको कुरामा हामीले बोल्दाखेरि यो चाहिँ जनजाति विरोधी भनेर 20 वर्ष खेती गरे यिनीहरूले। हाम्रो जनजाति विरोध, जनजाति समर्थनसँग सरकार छैन नि। हाम्रो त के भने कुनै पनि प्रस्ताव ल्याइन्छ भने त्यसको तर्क के हो? जस्तो जनयुद्ध नै गरियो, त्यसको के तर्क हो? लोकतन्त्र नै ल्याइयो, त्यो लोकतन्त्रको के तर्क हो त? हामी लोकतान्त्रिक आचरण गर्नु पर्दैन?
हामी गणतन्त्रमा गयौँ अनि गणतान्त्रिक आचरण चाहिँदैन, हाम्रो यति मात्रै भनाइ हो। हामीले लोकतन्त्र ल्याइसक्यौँ, हामीले गणतन्त्र ल्याइसक्यौँ, हामी धर्मनिरपेक्ष भइसक्यौँ, हामी सङ्घीयतामा गइसक्यौँ भनेपछि हामीले यो अनुसारको आचरण गर्नुपर्छ कि पर्दैन भन्ने झगडा हो। तपाईँ मिडिया हो, म धार्मिक व्यक्ति हुँ, कुनै बौद्धिक होला, उसले त्यो अनुसारको आचरण गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। त्यो अनुसार भएन यहाँ, यसले अराजकता ल्याउने भयो भन्नेमा मात्रै हाम्रो चासो हो। कहाँ नागरिकता, कसरी नागरिकता, त्यो त दिनेले जवाफ दिनुपर्छ भोलि। जसले यो जस्तो यही भनौँ न, केपी ओलीले चाहिँ अध्यादेशबाट शासन गर्ने कुरा हुँदाखेरि नागरिक समाज त सडकमै हुन्थ्यो नि त। खोइ त डाक्टर साहब, साँच्चै उहाँहरूको पनि खोजी तीव्र छ नि त, अहिले कहाँ जानुभएको छ? साथीहरू होइन तपाईँको? त्यसै कारण मैले त्यसपछि के गरेँ भने उनीहरूले चाहिँ संविधानमै व्यवस्था भएको जुन र वाको जुन व्यवस्था हो, दल विभाजनमा 40% केन्द्रीय सदस्य वा सांसद भन्ने भन्ने रहेछ, त्यो रलाई फ्याँकेर वा बनाएर 40%लाई झारेर 20मा ल्याए। अनि 20मा ल्याएर चाहिँ एमालेबाट चाहिँ समाजवादी छुट्याइसकेपछि फेरि पुरानो व्यवस्था नै माथि 40मा उकाले। अनि यो चाहिँ प्रतिगमन हो कि होइन? अब यो भन्यो भने ओलीको दलाल भनिदिन्छन्। त योमा हामीले आवाज दिन खोजेको, खालि रेकर्डको लागि मात्रै तत्कालै प्रतिफल, मलाई तुरुन्त प्रज्ञा प्रतिष्ठानको कुलपति बनाउनु पर्दैन, सुनिराखोस् यो समाजले। मैले के भने नागरिक समाजवालाको बारेमा अहिले प्रश्न उठिरहेको छ। त्यो नागरिक समाज चाहिँ सधैँ माइती गएर मण्डलामा भेटिन्थ्यो, अहिले जहिले जाँदा पनि त्यहाँ हुँदैनन्, हराए कि विदेश गए कि बिरामी भए कि कता गयो भनेर मान्छे खोज्दैछन् कि अहिले सडकमा आउनुपर्ने केही त्यस्तो छैन कि पहिला र अहिलेको सन्दर्भमा केही फरक छ कि के हो डाक्टर साहब भने तपाईँको त साथीभाइ तपाईँलाई खबर केही छ कि भनेर सोध्न खोजेँ। होइन, मैले त नेपालमा 4वटा कुरा छैन भनेको छु। 1मा नेपालमा मिडिया छैन, 2मा बौद्धिक छैन, 3मा अधिकारकर्मी छैनन्, 4मा नागरिक समाज छैन। यो 4वटा चाहिँ नेपालमा छैन। किनभने तर्क पनि दिएको छु, जो पार्टीको क्याडर्स हुन्छ ऊ नागरिक समाज पनि हुँदैन, बौद्धिक पनि हुँदैन र मिडिया पनि हुँदैन। जब जुन चिज छँदै छैन अनि त्यसको खोजी गर्नुकै के अर्थ हुन्छ? त्यो त एउटा कोरा काल्पनिक केही पार्टीका कार्यकर्ताहरूले आक्रोशवश कसैलाई चाहिँ असहयोग गर्नको लागि उनीहरूले त्यो चाहिँ प्रदर्शनहरू गरेका थिए। त्यसपछि उनीहरू देखिँदैनन् किनभने उनीहरूको अस्तित्व थिएन र छैन भने अहिले जरुरी नै छैन उनीहरू, होइन जरुरी अझ बढी छ, अझ बढी छ। किनभने अब अहिले चाहिँ मङ्सिरमा निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा आजै मैले चाहिँ प्रचण्डको देखिरहेको थिएँ। प्रधानमन्त्रीले निर्वाचन चाहिँ तुरुन्त निर्णय गर्न खोजिरहनु भएको थियो, मैले अलिक दिन पर्खिनुहोस् न भनेको छु भने। अब प्रधानमन्त्रीलाई पनि अलिक दिन पर्खिनुहोस् न भन्ने हैसियत अनि प्रधानमन्त्रीभन्दा अर्को कुन चाहिँ व्यक्तिसँग हुन्छ र त्यसको बारेमा नेपालको संविधानले के व्यवस्था गरेको छ? यो आफै गैर संवैधानिक होइन? मैले देख्दा यो चाहिँ प्रतिगमन हो। निर्देशन, प्रचण्डको निर्देशन मानेर त्यो अनुसारको क्याबिनेटबाट निर्णय गर्नु पर्यो शेरबहादुर देउवाले, होइन? अब उनले गाह्रो छ, यता ज्योतिषले डेट फिक्स गरिदिइसक्यो होला, उनको पनि आफ्नै गाह्रो छ नि डाक्टर साहब। अब मैले त पहिल्यै भनिसकेँ, यो सरकार देउपाको पनि होइन, काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो। मलाई यसमा केही कन्फ्युजन छैन। तर अब यी संविधानवादीहरू के भन्छन् त, अधिकारकर्मीहरू के भन्छन् त? संवैधानिक व्यवस्था अनुसार त हाम्रो देशमा त सबैभन्दा शक्तिशाली त प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीलाई पनि निर्णय हेरफेर गर्ने कुरा हातमा लिएर हिँड्ने व्यक्ति को हो त? यो चाहिँ प्रतिगमन हो कि होइन? त्यसकारण मैले देख्दाखेरि सबैभन्दा प्रतिगामी विगत र वर्तमान चाहिँ शेरबहादुरको हो। तर यो आरोप उनीहरूले केपी ओलीमाथि लगाइदिए। अब मैले भने होइन, महिलाई केपी ओलीको अनुमान भनिदिए। यस्तो कुरा भन्दै हिँड्नु कतिको उचित हुन्छ भोलिको लागि भनेको? मेरो लागि त केही फरक परेन, मैले त 60 नागिसकेँ, युनिभर्सिटीबाट रिटायर पनि भइसकेँ, जति पाउनुपर्ने हो त्यो पाइ पनि सकेँ। नेपाली जनताले जे माया स्नेह मलाई दिएका छन् त्यो प्रधानमन्त्री त के सिर्तिन भए पनि पाइन्छ भन्ने मलाई लाग्दैन। अब मलाई के चाहियो? तर तपाईँहरूको लागि के हुन्छ त भोलि भनेको? एउटा लेख छाप्नु पर्यो, पार्टी मिल्नु पर्ने, एउटा पद पाउनु पर्यो, पैसा लगेर बुझाउनु पर्ने कि व्यभिचार गर्नुपर्ने, अनि नागरिकता यो तरिकाले दिने, विदेशीहरूको आवागमन यसरी हुने, अनि तपाईँहरूको भाग्य र भविष्य कहाँ रहने त हो? त्यसको लागि खालि एउटा वाट मात्रै गरिदिएको मैले। त्यत्रो यसबाट मलाई प्रतिफलको पनि अपेक्षा छ। जस्तो डाक्टर साहब, यो नागरिकताकै सन्दर्भमा चाहिँ किन हामी यति खुकुलो नीतिमा छौँ? जस्तो हामी जस्तो अवस्थिति छ, जनसङ्ख्या, भूगोल, छिमेकी राष्ट्रहरू कस्ता छन्, के चिजहरू हेरेर हामीले नागरिकताको सन्दर्भमा हाम्रो आफ्नो राष्ट्रिय नीति कायम गर्नुपर्थ्यो?
कहाँ हामी चुक्यौँ, किन यति लुज भयौँ, के छ डाक्टर साहब यसले पार्ने इम्प्याक्ट र किन यस्तो भइरहेको छ, यसको अलिकति गहिरो व्याख्या गरिदिनुहोस् न। मैले देख्दा यो पोलिटिसाइज भएर यस्तो भएको छ। सबै चिजलाई हामीले राजनीतिकरण गरेर हेऱ्यौँ र सबै चिजको पछाडि हामीले दुराशय देख्यौँ, त्यसपछि यस्तो स्थिति आएको छ। वास्तवमा नागरिकताको विषय यस्तो नहुनु पर्ने नेपालको सन्दर्भमा। किन जस्तो काहीँ पनि भनौँ न, युकेमा पनि वैकल्पिक व्यवस्था छ होइन, इन्डेफिनेट लिभ भन्ने एउटा डकुमेन्ट दिन्छन्। अस्ट्रेलियामा आयो भने पिआर छ, ओके, अस्ट्रेलियामा पिआर छ, अमेरिकामा ग्रिन कार्ड छ, भारतमा रासन कार्ड छ। अब हाम्रो नेपालमा नागरिकता मात्रै छ। तपाईँ ब्याङ्कमा जानुहोस् नागरिकता लिए भन्छ, तपाईँ लाइसेन्समा जानुहोस् नागरिकता लिए भन्छ, पासपोर्टमा जानुहोस् नागरिकता लिए भन्छ। हुँदा यति मूर्ख बनाएको रहेछ यिनीहरूले नेपालीहरूलाई। न यिनीहरू मूर्खै हुन् भन्ने हो, न इन्टरनेसनल प्र्याक्टिस हो। तपाईँ भिसाको लागि जानुहोस्, त्यहाँ त के माग्दो रहेछ भने तपाईँ रिटायर हो भनेदेखि त्यो पेन्सन पट्टा लिएर आऊ भन्दो रहेछ, नागरिकता लिएर आऊ भन्दो रहेछ। अनि पुरानो पासपोर्ट हो त्यो त लानु परि नै हाल्यो। त पासपोर्ट लिँदाखेरि नागरिकता बिना पासपोर्ट लिन मिल्दैन भन्ने कुरा त विदेशीलाई पनि त थाहा होला नि त। त्यो नागरिकताको आधारमा पासपोर्ट लिएको छ, पासपोर्ट बुझायो भने नागरिकता पनि चाहिने, नागरिकता पनि ले भन्छ। अब त्यसकारण अब जस्तो यहाँ त अहिले वृद्ध भत्ताको पनि कुरा सबैभन्दा मैले देख्दा खतरा यहाँ के भने यो वृद्ध भत्ताले गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने तपाईँ वृद्ध भत्तामा जानु पर्यो, नागरिकताले त भनिहाल्छ। अब वृद्ध भत्ता भनेको नेपालको सन्दर्भमा ठुलो पैसा हो। 5000 भनेको त धेरै ठुलो पैसा हो। गाउँघरमा त 5000 भनेको त बिग मनी हो नि त। अब मलाई लाग्छ यसको लागि यो प्रपञ्च भइरहेछ कि। त्यसकारण मैले चाहिँ के भनेको भनेदेखि जसरी पिआरको र ग्रिन कार्डको रासन कार्डको हामीले अघि कुरा गऱ्यौँ, त्यस्तै नागरिकताको वैकल्पिक एउटा जस्तो त्यो राष्ट्रिय परिचय पत्रकै होला अथवा अरू कुनै टेम्पोररी कार्ड होला, त्योबाट चाहिँ नागरिकतालाई एउटा गम्भीर विषयको रूपमा धेरै पर राख्ने। जस्तो तपाईँले एसएलसी पास नगरिकन त तपाईँले आइए पास नगरिकन त एसएलसीको सर्टिफिकेट तपाईँले पाउनुहुन्न होला। त्योभन्दा पनि सस्तो नागरिकताको चाहिँ विषय बन्न पुग्यो यहाँ। त्यसकारण मलाई लागेको चाहिँ के भने राजनीतिकरण गरियो। एक, दुई, नागरिकता चाहिँ बाँच्नको लागि अपरिहार्य विषय बनाइयो, जुन चाहिँ होइन नि त। तपाईँले एसएलसी नै पास गर्नु भएको छैन भने एसएलसी पास गरेको सर्टिफिकेट तपाईँले कसरी पाउनुहुन्छ? तपाईँ यो देशको नागरिकै होइन भने तपाईँले त्यो देशको नागरिकता कसरी पाउने? तपाईँले नागरिकता पाउनको लागि जब एसएलसी पाउनको लागि एसएलसीको डिग्री पाउनको लागि तपाईँले 10 वर्ष पढ्नुपर्छ भने नागरिकता पाउनको लागि पनि त त्यति नै तपाईँले प्रक्रिया पुरा गर्नुपर्छ। केही न केही एउटा प्रक्रिया चाहिँ राख्न पर्यो, केही न केही एउटा लिमिटेसन त्यसमा हुन पर्यो भन्ने कुरा डाक्टर साहबको होइन। डाक्टर साहब अहिले त एउटा हातले सिन्दुर एउटा हातले नागरिकता भन्ने कुरा आयो, त्यस्तै त हो नि होइन। आज बिहे गरेर भोलि नागरिकता बनाएर पछि ससुराली गयो भइहाल्यो, त्यति देखियो होइन डाक्टर साहब? अब त्यो चाहिँ एकदम चिप कमेन्ट हुन्छ, त्यतातिर म जान चाहन्न होइन। किनभने जो वैवाहिक सम्बन्ध गरेर आइराखेका हुन्छन्, अब तिनीहरूकै प्रतिष्ठामाथिको प्रश्न जस्तो लाग्छ कि मलाई यो चाहिँ। म त्यो सुन्छु, तर यो रियालिटी पनि त हो नि होइन डाक्टर साहब? उनीहरूले चाह्यो भने त बिहे गरेर भोलिपल्ट बनाउन सके त। रियालिटी हो त, उनीहरूको त केही दोष छैन नि त। उनीहरूको दोष छैन, तर समग्र त्यो प्रवृत्तिको कुरा गरे नि हामीले इन्डिभिजुअल कसैलाई त भनेको। अब राज्यले के सोचेर उनीहरूले यो निर्णय गरे उनीहरूले भनौँ न त। अब जस्तो मैले के भनेको थिएँ भने एमाले चाह्यो भने यो सम्पूर्ण रोक्न सक्छ मैले भन्दै। जस्तो अप्पर हाउसमा त्यहाँ डिबेट गराउन सक्ने भयो, लोअर हाउसले त गरिदिइहाल्यो। ती पनि लडाइँ झगडा गर्न सक्ने भयो, गरेन। अप्पर हाउसमा गर्यो, गरेन। अब त्यहाँ राष्ट्रपति छिन्। अहिले सबैको नजर के भइरहेछ भने राष्ट्रपतिको कार्यकाल अब धेरै पनि छैन। यो एउटा हाई टाइम छ उनले चाहिँ त्यहाँ कुनै एउटा गहकिलो निर्णय गर्न सक्छिन्। आम नेपाली जनताको चाहिँ अभिप्राय के छ भने यो जुन नागरिकता सम्बन्धी विधेयक छ यसमा राष्ट्रपतिले आफ्नो पक्ष दरोसँग राख्नुपर्छ भन्ने नेपाली जनताको अभिप्राय यो छ। त्यसो भने निर्णय गरौँ त राष्ट्रपतिले। त्यो सम्भावना छ राष्ट्रपतिबाट यो विधेयक
सिधै प्रमाणीकरण नगरेर अरू केही गर्न सक्ने ठाउँ पनि छ कि? ठाउँ प्रशस्त छ। ठाउँ छ राष्ट्रपतिले चाहने हो भने गर्न सक्ने ठाउँ छ। राष्ट्रपति त्यसो भनेदेखि मूर्ति हो र राष्ट्रपति होइन, मेरा केही सीमाहरू छन्, सरकारले गरेको निर्णयलाई प्रमाणीकरण गर्नुको विकल्प छैन भन्ने खालको उहाँले सोच्नुभयो भने त्यो गलत हुन्छ। हामीले त सीमिततामा राखेका छौँ नि त राष्ट्रपतिको अधिकारलाई। त्यसरी राइट या रङ विवेक प्रयोग गर्न सक्ने राष्ट्रपतिको परिकल्पना या त्यो अधिकार हामीले दिएका छौँ र त्यहाँ पनि जानु पर्ला नि। होइन, त्यो त वीरेन्द्रले गरेकै थिए, अदालतलाई सोच्न पठाएको थिए। ज्ञानेन्द्रले यो हाउस विघटन सम्बन्धी प्रस्ताव शेरबहादुरले यिनीले लिएर जाँदाखेरि उनले त्यो चाहिँ अदालतमा पठाइदिएका थिए। हाउस विघटनको कस्तो हो भनेर अदालत पठाइदिए, अदालतले ओके गरिदियो, उनले ठोकिदिए। अब राजा र राष्ट्रपतिमा के अधिकारमा त फरक थियो? केही पनि फरक छैन भने सेम त्यही नै हो। उनी पनि संवैधानिक हुन्, यिनी पनि संवैधानिक हुन्। त्यो कानुनी व्यवस्था हो। फेरि मैले चाहिँ जस्तो उनले त पुनर्विचार गराउने त उनीसँग अधिकारै हुन्छ, त्यो विशेषाधिकारै हो। पुनर्विचार गराउन पाउँछन्। पुनर्विचार गर्नु भनेर हाउसमा पठाइदिन्, हाउसले फेरि प्रोसिड गरिदियो भने उनले फेरि त्यसमा दोहोरो पुनर्विचारको लागि पठाउन चाहिँ संवैधानिक व्यवस्था छैन। तर पुनर्विचार गर्नुको मतलब नो हुन्छ। फेरि भनेको राष्ट्रपतिले चाहँदाखेरि अझै पनि यो रोक्न सक्ने ठाउँ चाहिँ 100% छ। दुईटा ठाउँ छन् अहिले पनि। उनी त्यसलाई हाउस पनि पठाउन सक्छन्, अदालत पनि पठाउन सक्छन्। दुईटा विकल्प राष्ट्रपतिसँग छ। यो हाई टाइम पनि किन छ भने उनको अधिकारलाई परमादेशले चाहिँ कटौती गरिदिएको छ हिजो। अब राष्ट्रपतिको अधिकार नै कटौती अदालतले गर्न सक्छ भने अनि हाउसको अधिकारको बारेमा राष्ट्रपतिले पुनर्विचार गर्न सक्दैन र? त्यो त हामी प्राकृत न्यायको दृष्टिकोणले पनि हेरौँ न। भनेको नागरिक स्तरबाट पनि यति धेरै बहस उठेको छ, यसै पनि फास्ट ट्र्याकमा पारित गरेको छ, पर्याप्त बहस त्यहाँ भएन नि त। राज्य व्यवस्था समितिबाट पारित भएर गएको चिजलाई फिर्ता ल्याएर रातारात नयाँ विधेयक त्यहाँ दर्ता गराएको छ। ती कारणले पनि हेर्दाखेरि राष्ट्रपतिले रोक्न सक्ने ठाउँ देखिन्छ डाक्टर साहब। त्यस कारण जस्टिफाई डाक्टर साहबले भन्नुहुन्छ नि हरेक कुरामा तर्क हुनुपर्छ, तर्कपूर्ण हुनु पऱ्यो नि त त्यो चिज पनि। राष्ट्रपतिले गर्नलाई चाहिँ के छ तर्क यसमा भनेर यो तपाईँले भन्नुभएको एउटा कुरा मलाई सम्झाउनु भयो। अप्पर हाउसमा चाहिँ नारायण काजीले यो बारेमा गम्भीर छलफल गर्नुभएको थियो। नारायण काजी आखिर त्यही दलको मान्छे हो, त्यही दलले यो कुरालाई प्रोसिड गरेको छ, बल्कि त्यही दलले यो ल्याएको चिज हो। आखिर त प्रचण्डले ल्याएको होइन, भारतको भारी बोकेर आएको भन्ने कुरा पनि छ, त्यसलाई छोडिदिउँ। तर नारायण काजी भनेको त एउटा हैसियतको नेता हो, उनले यसमा पर्याप्त व्याख्या गरेका छन् र तपाईँले भने जस्तो फास्ट ट्र्याकबाट आएको छ, यो मिल्दैन, भोलिको लागि यसले गलत नजिर छोड्छ भनिसकेको पृष्ठभूमि रेफरेन्सको रूपमा हामीलाई उपलब्ध छ। अब राष्ट्रपति भए ठाउँमा जाँदाखेरि मैले भने दुईटा राष्ट्रपतिको लागि एउटा के छ, कुनै पनि चिज राष्ट्रपतिले चाहिँ पुनर्विचार गराउन सक्ने संवैधानिक व्यवस्था नै हो। एक। दुई, राष्ट्रपतिले गर्ने निर्णयमा जनभावनाको मर्म पनि अभिव्यक्त भइदिनुपर्छ भन्ने त्यो मेरो व्याख्या छ। जनभावना त्यहाँ प्रतिबिम्बित हुनुपर्छ। जनभावना राष्ट्रपति भनेको एउटा मूर्ति होइन, मूर्ति होइन नि त, राष्ट्रपति विवेक हुनुपर्छ त्यहाँ। किनभने यो गम्भीर स्टेट, यस हेड अफ द स्टेट भयो। हेड अफ द स्टेटले चाहिँ गम्भीर दीर्घकालीन असरको विषय जहाँ जनताको भावना पनि अभिव्यक्त छ त्यसमा रिथिङ्क गराउन सक्ने मैले देख्दा गुन्जाइस राष्ट्रपतिलाई हुन्छ। नम्बर 2 यो हो। नम्बर 3 अदालतमा चाहिँ यो विषय कस्तो हो, ठिक छ, अदालतले पनि लप्पा लगाइदियो भने सक्यो। जस्तो नागरिकताको विषयमा अदालतलाई सोधेर पठाएको थियो वीरेन्द्रले होइन। त यो प्रकारले जो संवैधानिक सीमा हुँदाहुँदै पनि राष्ट्रपतिले कतिपय कुरामा आफूलाई सो गर्न नसक्ने भन्ने हुँदैन। मेरो चाहिँ सुझाव तपाईँले एउटा यो मलाई यसमा बोलौँ भन्ने पनि लागिरहेको थियो। राष्ट्रपतिसँग मेरो त अब राष्ट्रपति चिन्जान नभएको व्यक्ति होइनन्, तर अब अहिले चाहिँ यिनीहरूले सम्पूर्ण पद्धति प्रणाली बिगारेर सबै चिज स्वार्थबाट लेनदेन साटासाट हुन्छ भन्ने भएपछि त्यो बाटो मैले प्रयोगै गरिनँ। नत्र भने म राष्ट्रपतिको सूत्र लाने भन्ने थिएँ। हाई टाइम छ तपाईँले एउटा निर्णय अब गर्नुपर्छ देशको लागि, किनभने मान्छेले यसमा गम्भीर नकारात्मक एउटा अभिप्राय देख्यो क्या, होइन होला तर देख्यो। देखिसकेपछि त अब अहिले आएर त हाम्रो अभिभावक को हो त? बाँकी रहेको भनेको त खालि एउटा राष्ट्रपति मात्रै हो।
त्यो त साझा पद पनि हो, राष्ट्रले हेरिराखेको पद पनि हो। फेरि विद्या भण्डारीमाथि त अनेक किसिमले मान्छेले अपेक्षा पनि गरेका छन्, मदन भण्डारीसँग पनि जोडेका छन्। अपेक्षा उपेक्षा दुईटैको पात्र बनाए नि उहाँलाई त। एउटा कोणबाट अपेक्षा गरेका छन्, अर्को कोणबाट हिजो धेरैसम्म उपेक्षा पनि गरे। ती सबै चिजहरूले गर्दाखेरि पनि उहाँले एउटा एक्सन लिनुपर्छ भन्ने डाक्टर साहब तपाईँको व्यक्तिगत धारणा त्यो हो डाक्टर साहब? अहिले उपेक्षा चाहिँ यो अहिले मैले भनेको चिज नगर्नाले नै उपेक्षा भयो। जस्तो पटक पटक चाहिँ अध्यादेशको कुरा गरेका थिए केपी ओलीले, यो गरिदिएको भए उपेक्षाको भावना त्यहाँ उत्पन्न हुने थिएन नि। थप उपेक्षा नहोस् भनेर पनि म यो कुरा भनिरहेको छु। राष्ट्रपति भनेको मूर्ति मात्रै त हुनै सक्दैन, त्यो हो भने पनि हुनै सक्दैन। म व्याख्या गरिदिन्छु नि त, म पनि एउटा व्याख्या गर्ने हैसियतमा आफूलाई यही चिजलाई पनि पर्याप्त व्याख्या भयो नि। जस्तो धारा 5 को व्याख्या गर्ने बेलामा राष्ट्रपतिले विवेक प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्। ठ्याक्कै उल्टो के भयो भने हिजो राष्ट्रपतिले प्रधानमन्त्रीले जे गर्छ त्यो ल्याप्चे लाउने होइन भन्नेहरू नै अहिले चाहिँ गर्नुपर्छ सरकारले पठाएको कुरा भन्ने ठाउँमा छन् नि। अब पोल त परिवर्तन भयो नि त अहिले, होइन डाक्टर साहब? हिजो केपी ओलीले पठाएको जस्ता तस्तै गर्दाखेरि गर्नु हुँदैन भन्ने तब्का अहिले गर्नुपर्छ भन्छ, हिजो गर्नुपर्छ भन्ने तब्का अहिले गर्नु हुँदैन भन्छ। पोल परिवर्तन भयो नि, होइन डाक्टर साहब? अहिले अब पोल परिवर्तन भयो, परिवर्तनवादीहरूको पोल परिवर्तन भयो। अपरिवर्तनीय मानिसहरू त अहिले पनि आफ्नो ठाउँमा छौँ। र के भन्छौँ भने हिजो पनि उनले एकचोटि पुनर्विचार गराएको भए राम्रो हुन्थ्यो, आज पनि पुनर्विचार गराउनु अपेक्षित छ मेरो भोलिको लागि। जस्तो भोलि राष्ट्रपति हामी नै हुन्छौँ कि केही भन्न सकिँदैन नि, यिनको मात्रै त यो देश होइन होला नि त। त्यो बेला चाहिँ म राष्ट्रपतिको स्वविवेकीय अधिकारलाई त्यसरी प्रयोग गरिनुपर्छ भन्ने कुरा चाहिँ अहिले म रेकर्ड गरेर राख्न चाहन्छु। हिजो पनि किनभने राष्ट्रपतिसँग त्यो अधिकार हुन्छ। जस्तो भनौँ 15-15 दिनमा चाहिँ अध्यादेश पठाउँछन्, यसले गर्दा चिप हुँदैन, प्रधानमन्त्रीजी भन्न पाइँदैन राष्ट्रपतिले। यो त इन्डियन प्रेसिडेन्टको परम्पराबाट पनि गाइडेड छ हाम्रो राष्ट्रपति प्रणाली। के भनिन्छ इन्डियन प्रेसिडेन्टको हकमा भने सर्टेन बिन्दुमा त प्रधानमन्त्री भन्दा नि शक्तिशाली हुन्छ भन्ने छ भारतको राष्ट्रपति, सर्टेन बिन्दुमा। तर एकदम रेयर केसमा त्यस्तो हुन्छ। त्यो अति संवेदनशील राष्ट्रिय विषयहरूमा होला, होइन डाक्टर साहब? कहिले काहीँ आइलाग्छ क्या टाइमिङ, कुनै खास टाइमिङमा चाहिँ त्यो अटोमेटिक जुन म गाडी चलाउन त जान्दिनँ, तर गाडी चलाउँदाखेरि अगाडिको क्लच थिच्दाखेरि पछाडि बत्ती बल्ने एउटा सिस्टम हुन्छ अरे क्या त्यहाँ। छ्याट्टै थिच्ने बित्तिकै अटोमेटिकल्ली पछाडि चाहिँ त्यो बलिहाल्छ भने जस्तो कहिले काहीँ करोडमा एकपल्ट त्यहाँ त्यो अवस्था आउँछ। र राजीव गान्धीको पालामा जयल सिंहले त्यो गर्न पनि खोजेका थिए। त्यसकारण राष्ट्रपति भनेको मूर्ति मात्रै हो भन्ने कुरा गलत। यहाँ किन यो राष्ट्रपतिको पद यसरी विवादित भयो भनेदेखि हैसियत भएको व्यक्तिलाई उनीहरूले राष्ट्रपति बनाइदिएनन् क्या। त्यसपछि यस्तो भएको छ। जस्तो पहिलो राष्ट्रपति बनाउँदाखेरि गिरिजाप्रसाद कोइरालाले दुराशयले रामवरणको नाम अगाडि बढाइदिएका थिए र दुराशयले नै उनी त्यसमा चाहिँ विजयी बन्न पुगे। कसैलाई पनि लागेको थिएन कि रामवरण राष्ट्रपति होलान्। त्यस्तो हुन्थ्यो भन्ने जाने भए त गिरिजा आफै हुन्थे। र यो सबै बिगारेको थियो प्रचण्डले नै, किनभने प्रचण्डको दुराशयले त्यो भएको थियो। अहिले भन्दैछन् त मेरो ठुलो गल्ती मध्ये एउटा राष्ट्रपति त्यतिखेर प्रधान सेनापतिलाई छुने, एउटा गिरिजालाई राष्ट्रपति नबनाउने चाहिँ मेरो ठुलो गल्ती थियो भने थकी मान्छन् अहिले। यस, किनभने गिरिजाले नेपालमा किन गणतन्त्र ल्याएका थिए भने प्रचण्डले तिमी नै संस्थापक राष्ट्रपति हुन्छौ भनेर उनलाई चाहिँ उचालिएको थियो, त्यसलाई हजुर कन्भिन्स होइन, त्यो टेम्पटेड भन्छ अङ्ग्रेजीमा, प्रोत्साहित गराइराखेका थिए। त्यो अङ्ग्रेजी टेम्पटेडको ठ्याक्कै नेपाली भएन, त्यहाँ उनीहरूको कुरा भयो। कुरा हुँदाखेरि गणतन्त्र नल्याए हुँदैन भने प्रचण्डले अब नेपाली काङ्ग्रेस त संवैधानिक राजतन्त्रवादी पार्टी हो, यो मिल्दैन भन्नेतिर गएपछि कसरी टेम्पटेड गराए प्रचण्डले भने त्यसो हो भने त गिरिजा बाबु तपाईँ कसरी संस्थापक राष्ट्रपति हुने एउटा इतिहास रचना गर्ने बेला छ, तपाईँले हिम्मत गर्नु पर्यो भनेपछि गिरिजा त पदको लागि जे पनि गर्ने, शेरबहादुरहरू यिनीहरू त पदको लागि जे पनि गर्ने मान्छेहरू यिनीहरू ल त भने उनीहरू गणतन्त्रमा गइहाले, पछि लात लगाइदिए। त त्यसपछि एकदम फ्रस्ट्रेट भए गिरिजा र उनले चाहिँ मधेसको नाममा के नाममा रामवरण यादवलाई अगाडि बढाइदिए। जुन तत्त्वले त्यहाँ खेलिराखेको थियो त्यो तत्त्वको प्रपञ्च चाहिँ के थियो भनेदेखि रामवरण मुहारका मानिसलाई नै जसरी पनि राष्ट्रपति बनाउने भन्ने खेल थियो। सबै माथि त्यो भूत पसिराखेको थियो। उताबाट
रामवरण आए, यताबाट राम पासवान आए कि के आए, रामनाथ सिंह आए होइन के एकजना बुढा थिए नि बम हान्ने, त्यो त राम राजा भए उताबाट, राम राजा आए, यताबाट राम पासवान टाइपका यस्तै छे। आए तीनजना रामै राम अगाडि ल्याउँदाखेरि तीनजना राम जोड्दाखेरि वरण रामले चाहिँ बजाइदिए। त्यहाँ अपेक्षा थिएन त्यस्तो होला भनेर, त्यस्तो हुन्थ्यो भन्ने जानेको भए त त्यहाँ गिरिजा आफै पसिहाल्थे। त्यसपछि अहिले विद्या भण्डारीलाई उनीहरूले चाहिँ मैले सुनेको त्यहाँ केपी ओलीहरूको पनि हिसाब माधव कुमार नेपाललाई बनाउने भन्ने थियो। माधव कुमार नेपालले फ्ल्याटली अस्वीकार गरिदिए। मलाई अहिले संवैधानिक दायरामा लगेर बाँध्ने, म त प्रधानमन्त्री हुनुपर्छ अझै भन्ने, मलाई चिनेको छ भन्न थाले। अपमान भयो राष्ट्रपति खाऊ भन्दा हजुर ल। त्यसपछि विद्या भण्डारीलाई अगाडि सारियो। विद्या भण्डारीको राष्ट्रपति हुने समय भइसकेको थिएन। त्यसपछि ती पदहरूले एउटा संवैधानिक एउटा जुन एउटा गरिमा ओज कायम गर्ने कुरा चाहिँ राष्ट्र चुक्दै गयो। रामवरण यादव त मेरा पनि भनौँ न अब मित्रै भने पनि हुन्छ, राम्रो मेरो मित्रता पनि थियो। उनले म्याक्सिमम प्रयास गरेका हुन्। उनले एउटा तराईको धरतीपुत्रको छोरो, त्यसमा हामीलाई ठुलो गौरव पनि थियो र राष्ट्रले त्यो कुरालाई गौरवको रूपमा पनि लियो। अत्यन्त विशिष्ट पढाइ लेखाइको एउटा सफल चिकित्सक पनि भएको हुनाले रामवरण यादवले त्यो पदलाई डिजर्भ गर्न खोजेको पनि थियो। तर लास्टमा आखिर त रामवरण पनि नेपालीकै छोरो थियो। पदबाट बाहिरिनु पर्छ भन्ने कुरा आएपछि सम्पूर्ण धोती फुकाल्दिए उनले पनि। त्यसपछि त्यो पदको गरिमा जिरोमा आयो। विद्या भण्डारीले त्यसलाई मेन्टेन नै गर्न सकेनन्। अब अहिले हाई टाइम छ। अघि तपाईँलाई म भन्दै थिएँ एउटा कुरा मलाई भन्न मन थियो, राष्ट्रपति सूत्रलाई नै पनि यो कुरा भनौँ कि भन्ने मलाई लागिरहेको थियो। त्यो के भने अब तिम्रो त त्यसै पनि गइहाल्छौ, उसै पनि गइहाल्छौ, अब 5 महिनाको कुरा होला। 5 महिना पछाडि जानुपर्ने कुरा 5 महिना अगाडि गए नै पो के तातो पानी लाग्छ। हाई टाइम छ। नेपाली जनता नागरिकता विधेयकको पक्षमा छैनन्। संवैधानिक पद प्रतिष्ठा निकायमाथि ठुलो खेलबाड यो सरकारले गरेको छ। यसमा पनि राष्ट्रपति पदको कुनै अभिभावकीय भूमिका भएन भन्ने कुरा देशवासीहरूले अनुभूत गरेको छ। किन उनले त्यो पदको गरिमामा हिजो अहिले मैले जे अपेक्षा गरिरहेको छु त्यो भूमिका नखेल्दिनाले, अघि तपाईँले दुईवटा कुरा भन्नुभयो नि, उपेक्षा र के अर्को उपेक्षा र अपेक्षा। उपेक्षा आफ्नै कारणले भएको हो नि त। त्यहाँ हिजै त्यो हप्ता दिनमा उनीहरू त अध्यादेश पठाउँथे नि त। त्यसपछि त उनीहरूले यस्तो प्रतिरक्षात्मक स्थितिमा त्यो पदलाई पुर्याइदिए कि उनीहरूले भनेको नहुने बित्तिकै महाभियोगको डन्डा यसो गरिहाल्छन्। जस्तो उनीहरूले लोकमानलाई त्यही गरे, भाग्रे भाग भए। सुशीला कार्कीलाई त्यही गरे, हतियार उठाइन्। अब चोलेन्द्र शमशेर राणा बिचरा, त्यहाँ मलाई यस्तो रिग्रेट्स फिल हुन्छ। चोलेन्द्र शमशेरलाई तिमी सम्झौताहीन उभिरहनु है भन्नेमा म पनि एउटा थिएँ। यस्तो नराम्रोसँग त्यो चोलेन्द्र शमशेरलाई उनीहरूले त्यहाँलाई देशको प्रधान न्यायाधीश त्यसो गर्न पाइन्छ? हिजै मोलतोलबाट उनीहरूले चाहिँ चोलेन्द्र शमशेरलाई त्यहाँ चाहिँ न्यायाधीश बनाएको भन्ने मलाई लाग्थ्यो। र पछि मैले लामो समयसम्म त्यो जुन अघि हामीले केपी ओलीको कुरा गऱ्यौँ नि, त्यो सूत्र अन्तर्गत चोलेन्द्रलाई त्यहाँ ल्याएको होला भन्ने मलाई लागिरहन्थ्यो। र पटक पटक म त्यसरी बोलेँ पनि। तिमीले एउटा पार्टीको एउटा लठवाला लगेर न्यायाधीश बनाउने, प्रधान न्यायाधीश बनाउने बेइमानहरू अनेकचोटि मैले भने। पछि जब नरहरि आचार्यको किताब आइसकेपछि म छाँगाड खसेँ। भएको के रहेछ भने देशवासीले सबै किताब पढ्न भ्याउँदैनन्, सम्भव हुँदैन। त्यसकारण मैले रिफरेन्सको लागि भनिदिएको भएको के रहेछ भनेदेखि नरहरि कानुन मन्त्री भइसकेपछि लामो समयदेखि 8-10 जना न्यायाधीशहरूको पद चाहिँ खाली थियो। नरहरि आउने बित्तिकै यो चुनौती उनलाई भएर उनी वरिष्ठ चाहिँ अधिवक्ताहरूको घर घरमा गएर न्यायाधीश भइदिनु पर्यो भन्दा रहन्। यी वरिष्ठ भन्ने चाहिँ न्यायाधीश हुन चाहँदा रहेनछन्। अब त्यसको लामो कारण छ, त्यतातिर नजाउँ। अन्ततः कोही पनि त्यहाँ न्यायाधीश हुन नचाहेपछि बाध्य भएर नरहरिले जो प्रादेशिक अदालतहरू थिए, के अदालत हुन्छ त्यसलाई, पुनरावेदन अदालतमा भएका वरियताबाट चोलेन्द्र शमशेरलाई पिकअप गरेको रहेछ उनले। बाध्य भएर उनले चाहिँ त्यो पिकअप गरेको रहेछ। त्यही बाटो प्रयोग गरेर उनी प्रधान न्यायाधीश भएका रहेछन्। छाँगाड खसेँ म त्यो किताब पढेपछि।
अब त्यो विधिबाट चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भए भनेपछि त भइसक्यो त। म यहाँ आएँ भने त अब तपाईँलाई चित्त नबुझेको उत्तर दिएँ भन्दैमा भइगयो आज भन्न पाउनुहुन्छ र? ठिक छ, तपाईँ भरे यसलाई एडिट गर्नु होला, तर यो अन्तर्वार्तालाई त पूर्णता दिनु पर्दो हो नि त। भनेको अहिले हामी राष्ट्रपतिमा आउँदाखेरि टाइमिङको दृष्टिकोणले पनि यो हाई टाइम छ होइन, उसले चाहिँ यो विषयलाई अस्वीकृत गर्ने या दुईवटा अप्सन देखाउनु भयो, कि त हाउसतिरै फर्काइदिने कि अदालतको राय लिने, होइन त डाक्टर साहब? अस्वीकृत होइन, त्यो राष्ट्रपति त्यसलाई अस्वीकृत भन्न मिलेन, खालि पुनराविचार गर्ने संसदतिर गराउने त्यसो भनेर त्यो पाइन्छ, उनले त्यो छ, उनलाई अदालततिर पठाए राय लिनको लागि पाइयो त्यति चाहिँ उनले गर्न त्यो एकदम पाइन्छ। अनेक छन् त्यहाँ। तर डाक्टर साहबले अघि एउटा सन्दर्भ ल्याउनु भयो नि, यहाँ त फेरि महाअभियोगको डन्डा ड्याङ्गै टाउकामाथि बसेर बस्या छ एउटा कुरा। जस्तो हामीले एउटा नजिरलाई हेर्ने हो भने हिजो रामवरणले यसै गरी प्रधान सेनापतिलाई छोएर निर्णय गर्दाखेरि अस्वीकार गर्थे होइन, फिर्ता पठाइदिए। त्यसपछि त पोलिटिकल कोर्स नै चेन्ज भयो नि त। यो त त्यति सिरियस इस्यु पनि हुन सक्ला नि, सक्दैन डाक्टर साहब? त्यो जोखिम पनि उठाउने राष्ट्रपतिले, उनलाई महाभियोग ल्याउनेदेखि अब यहाँ त भण्डाफोर अब सरकारले गरेको कुरामा उ गर्ने, नागरिक सर्वोच्चता भन्दै प्रचण्डहरूले के गरे फेरि त्यो खेल सुरु होला नि डाक्टर साहब? किन नउठाउने? त्यस्तो किन नउठाउने? त्यस्तो भयो भने हामी अगाडि आउँछौँ, श्रीलङ्का बनाउँछौँ, विद्या भण्डारीलाई कार्यकारी राष्ट्रपति बनाउँछौँ। त्यसो भने आफूले चाहिँ जे पनि गर्न पाइन्छ। जोखिम देख्नुहुन्न डाक्टर साहब? मैले जोखिमको जोखिम भनेको के हो? डाक्टर सुरेन्द्र केसीले नि यति भनिदिनु भयो, हान्दिउँ कि क्या हो? जस्तो उहाँले अस्ति मात्र भन्नुभएको छ, आओस् म अध्ययन गरेपछि निर्णय गर्छु भन्नुभएको छ। त्यो जोखिम भनेको के हो? जोखिमले त इतिहास भन्छ नि त। जङ्गबहादुरले जोखिम लिएको हुनाले राणा वंश चल्यो होइन त। जोखिमकै बिचबाट त इतिहास बनेको हुन्छ नि। मान्छेले कसरी इतिहासको निर्माण गर्छ त? जोखिम त हुन्छ, कहिलेकाहीँ जोखिम लिनु पनि पर्छ। र अहिले जहिलेसुकै जोखिम लिनुको अर्थ हुँदैन। जस्तो यो बिचमा उनले जोखिम लिएको भए हुन सक्थ्यो नि त, तर त्यो जोखिम लिने उचित समय थिएन, किनभने यिनीहरू बहुलाए जस्तो भइरहेको थिए, जे पनि गर्थे। पहिलो महिला राष्ट्रपति महाभियोग लगाएर जानु पर्यो भने त खराब इतिहास कायम। त्यो महिला पुरुषतिर म छैन, त्यो महिला पुरुषतिर म छँदै छैन। त्यो महिलाको त्यो महिलालाई तपाईँ यहाँ नमुस्नुहोस्। ल पहिलो त्यो महिला छोडिदिउँ, महाभियोग लागेको पहिलो राष्ट्रपति भनेर खराब नजिर त उहाँको नाममा सधैँ भइरहने हो नि त। यदि त्यो डिरेक्सनतिर कोर्स अगाडि बढ्यो भने त्यसको लागि तयार हुने होइन। महाभियोग खराबै हो भन्ने कुरा के छ र? के का लागि महाभियोग लाग्यो भन्ने कुरा पनि त हुन्छ। त्यसो भन्दा यिनीहरूले त लोकमानलाई महाभियोग लगाउन खोजेका थिए। के को लागि भन्दा लोकमानले बालोटारको फाइल ल्याउन खोजिरहेको थिए। त्यसलाई रोक्नको लागि उनीहरूले लोकमानको त्यो हालत बनाइदिए। सुशीला कार्की त्यस्तै विषय थियो। महाभियोगको डन्डा उनीहरूले देखाए। अब यिनीहरू त चित्त नबुझ्ने बित्तिकै जस्तो अहिले चोलेन्द्र शमशेरमाथि योभन्दा लज्जास्पद के हुनसक्छ? यिनीहरू त निर्लज्ज भएको हुनाले पो त होइन भने देशको प्रधान न्यायाधीशलाई त्यस्तो तरिकाले कि प्रक्रिया पुरा गर्नु पर्यो, साँच्चै महाभियोग लगाइदिनु पर्यो भनेपछि यिनीहरूको महाभियोगको डन्डा त खेलबाड भन्ने कुरा, बदलावको भावनाबाट मात्र बनाए भन्ने कुरा त प्रष्टै छ नि त। महाभियोग लागे पनि त्यहाँ तर्कका आधारमा एउटा नागरिकता विधेयक यत्रो नागरिक स्तरबाट विरोध भएको कुरालाई रिजेक्ट गर्दाखेरि या पुनर्विचार गर्दाखेरि महाभियोग लागे, त्यसको लागि तयार हुनु पर्यो। त्यसले उनकै पक्षमा माहौल बन्छ। कार्यकारी राष्ट्रपति बनाउने भूमिका खेल्छौँ भन्नुहुन्छ। पुनर्विचार गर्दैमा महाभियोग आइहाल्ने कहाँ हो र? त्यो हुँदैन होइन। त्यो कसरी आउँछ? लो आयो अरे, उनीहरू मात्रै त छैनन् नि हाउसमा पनि। फेरि नयाँ कोर्स लिएला पोलिटिक्सले, यहाँ हानाहान मारामार काटाकाट होला भने डाक्टर साहब चुनावतिर सहज रूपमा जाँदैछ देश, फेरि अर्को भडालोमा जाला भन्ने चिज हो नि होइन। सम्झौता गर्दै जाने त्यसो हो भने भोलि अर्को कुरा आउला। जस्तो अहिले नै चुनाव सर्ने कुरा त फागुनतिर जाने भन्ने कुरा त प्रचण्डले मैले आदेश दिएको छुइनँ, म विचार गरेर आदेश दिन्छु भनि नै सके होइन त। फेरि वैशाखमा अर्को स्थिति आउला, ठुलो भुइँचालो आउला, अनि चुनावै नहोला, के हुन्छ त? फेरि त्यस्तो होलामा नजाउँ।